नमस्ते एभ्रीवन, हजुरहरूलाई मेरो पहिलो भिडियोमा स्वागत छ। आज म बनाउन जाँदैछु होममेड पानीपुरी। हुन त बजारमा पुरी पाउनुहुनेछ, तर म घरमै बनाउँदैछु। अब सुरु गरौँ है त पुरीबाट। भाँडामा 200 ग्राम सुजी राख्नुहोस्। गहुँको आटा 50 ग्राम, मैदा 20 ग्राम। मैदा नराखे पनि हुन्छ, तर मैले थोरै राखेँ। त्यसपछि बेकिङ सोडा सानो चम्चाको 1 चम्चा, तेल 1 चम्चा राख्नुहोस्। घिउ राखे पनि हुन्छ। सबै राखेपछि पिठोलाई हल्का हातले मार्ने। पिठो मोलिसकेपछि थोरै थोरै पानी राखी मुछ्नु पर्छ। साथीहरू, पानी एकैचोटि नराख्नु होला, फेरि पिठो गिलो हुन सक्छ। सुजीले पानी सोस्ने भएकाले रोटी पकाउने पिठो नहुन्जेल मजाले मार्ने। पिठो तयार भएपछि 20 मिनट छोपेर राख्ने। यसरी राखेपछि पिठो नरम हुन्छ। अनि त्यसलाई 4 भाग लगाएर राख्ने। एक डल्लाले घी सफा ठाउँमा ठुलो हुने गरी बेल्ने। हजुरहरूले यसलाई बेल्दाखेरि पातलो हुने गरेर बेल्नु होला। रोटी बेले चाहिँ ठुलो रोटीको आकार बनाउनु होला। गोलो आकारको कुनै पनि सामानले वा सानो गिलासले पुरी गोलो बनाउने। यसरी गोलो बनाउँदै जाने। यसरी निकाल्ने र यो बाँकी भएको पिठो फेरि काम लाग्छ नि। बनाएको पुरीलाई थालमा राख्ने र अरू पनि बनाउने। अब एउटा भाँडामा तेल राख्ने। तेल तातेपछि पुरी राख्ने र हल्का पनिउले छोइरहने। अनि पुरी फुल्छ। रातो भएपछि निकाल्ने। पुरी तयार भयो। ल हेर्नुहोस् त पुरी कस्तो भयो। अब पुरीभित्र राख्ने आलुको स्टफिङ तयार बनाऊँ है त। आधा सानो चम्मच मरिचको धुलो, 1 चम्मच भुटेको जिरा र सुकेको खुर्सानी। यसरी मसिनो बनाएको प्याज 1 कचौरा राख्नुहोस्। मसिनो गरेर काटेको हरियो खुर्सानी राख्नुहोस्। अनि धनियाँ राख्नुहोस्। आफूलाई स्वाद अनुसार नुन राख्नुहोस्। स्वादको लागि बदाम, केराउ वा चना राख्नुहोस्। अब सबैलाई मोल्ने र साइडमा राख्ने। ल हेर्नुहोस् त हाम्रो स्टफिङ कति राम्रो भयो। अब अमिलो मिठो पानी बनाउन जाम है त। पानीको लागि मैले मिक्सरमा थोरै पुदिना, धनियाँ, हरियो खुर्सानी, थोरै प्याज, लसुन अदुवा राख्ने। मिक्सरमा पेस्ट बनाउने। एउटा भाँडामा पानी राख्नु। 1 चम्मच जिरा धुलो, गरम मसला र चाट मसला राख्नुहोस्। साथै धुलो खुर्सानी, अमिलो पाउडर, पानीपुरी मसला, अघि बनाएर राखेको पेस्ट 2 चम्चा, नुन स्वाद अनुसार र मिक्स गर्ने।
थोरैका गतिको रस वा अमिलो चुप जे राखे पनि हुन्छ, तर मैले दुवै थोरै थोरै राखे। यसरी बनाउँदा पानीको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, एकचोटि बनाएर ट्राई गर्नुहोला। आजलाई यति नै। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब अर्को भिडियोमा भेट हुन्छ। धन्यवाद।